नमस्ते, आज हामी किमा नुडल्स बनाउँदैछौँ। एउटा बलमा सानो सानो गरी काटेको हरियो लसुन राखिदिनुहोस् र त्यसमा एक चम्चा जति चिली फ्लेक्स पनि राखिदिनुहोस्। अब एउटा सानो चम्चा तिल पनि राखिदिनुहोस् र चाहिने जति नुन पनि राखिदिनुहोस्। अब एउटा प्यानमा एक चम्चा तेल तताइदिनुहोस्। तेललाई तातिसकेपछि अघिल्लोको चिली मिक्सरमा खनाइदिनुहोस्। अब चिली ससलाई मजाले मिक्स गरिदिनुहोस् र अब यसलाई हामीले रेस्ट गर्न दिनुपर्छ। अब एउटा प्यानमा एक चम्चा तेल हाल्नुहोस्। तेल तातिसकेपछि सानो गरी काटेको लसुन फ्राई गरिदिनुहोस्। 2 मिनट मिडियम हिटमा फ्राई गरिसकेपछि एउटा काटेको प्याज हालिदिनुहोस् र त्यसलाई पनि मजाले फ्राई गरिदिनुपर्छ। प्याजलाई मजाले भुट्नुपर्छ, नत्र हाम्रो टेस्ट गुलियो हुन्छ पछि। अब काटेको अदुवा पनि फ्राई गरिदिनुहोस्। एउटा काटेको गोलभेडा पनि हालिदिनुहोस् र गोलभेडालाई लो हिटमा फ्राई गर्दै गिलो बनाउनुपर्छ। अब चाहिने जति नुन पनि हालिदिनुहोस्। एउटा सानो चम्चा मरिचको धुलो पनि हालिदिनुहोस् र काटेको हरियो खुर्सानी पनि हाल्नुहोस् र त्यसलाई मजाले मिक्स गरिदिनुहोस्। अघि नै बनाएको चिली सस एक चम्चा जति हालिदिनुहोस् र त्यसलाई राम्रोसँग चलाइदिनुहोस्। अब एक चम्चा सोया सस पनि हाल्नुहोस् र मिक्स गरिदिनुहोस्। अब 3-4 चम्चा पानी हालेर 4 मिनट जति पकाउनुहोस्। हेर्नुहोस् त, हाम्रो ग्रेभी यस्तो हुनुपर्छ। अब मासुको किमा हाल्नुहोस्। मैले चाहिँ चिकन युज गरेको छु। मासुलाई मजाले प्युरेसँग मिक्स गर्नुहोस्। यति बेला हाम्रो हिट चाहिँ लो हुनुपर्छ। अब यसलाई छोपेर 5 मिनट जति मजाले पाक्न दिनुपर्छ। हेर्नु त, हाम्रो किमा ग्रेभी यस्तो बाक्लो हुनुपर्छ। अझै बाक्लो ग्रेभी बनाउनलाई मैदा र पानी मिक्स गरेर 3 चम्चा जति ग्रेभीमा खनाइदिनुहोस्। अब एकछिन पकाउँदा हाम्रो ग्रेभी मजाको हुन्छ। ग्रेभी पाक्दै गर्दा अब हामीले नुडल्सलाई बोइल गर्नुपर्छ। यो फ्ल्याट नुडल्स चाहिँ मैले बौद्धबाट किनेको हो। यो जताततै पनि पाइन्छ बौद्धमा। 5 मिनट बोइल गरिसकेपछि अब हामीले त्यसमा चाइनिज साग पनि बोइल गरिदिनु। तिन मिनट अझै बोइल गरेपछि नुडल्स रेडी हुन्छ। सर्भ गर्ने प्लेटमा 2 चम्चा सोया सस हालिदिनुहोस्। अघि नै बनाएको चिली सस पनि 1 चम्चा हालिदिनुहोस्। यसमा एउटा लेमन पनि स्क्विज गरिदिनुहोस्। अब चाहिने जति नुन पनि हालिदिनुहोस् र मजाले त्यसलाई मिक्स गरिदिनुहोस्। अब मिक्स गरिसकेपछि हामीले नुडल्सलाई प्लेटमा हाल्नुपर्छ। नुडल्सलाई प्लेटमा राम्रोसँग हालिदिनुहोस्। अब फाइनली अघि बनाएको किमा ग्रेभी माथिबाट हालिदिनुहोस्। यो किमा नुडल्स बौद्धमा एकदम नै फेमस छ। अब आफ्नो घरमा बसी बसी यसको स्वाद लिनुहोस् र रमाइलोसँग इन्जोय गर्नुहोस्। ओ माई गॉड, लुक एट दिस गाइस, किमा नुडल्स मुखमा यति पानी आइसक्यो कि मलाई फर्स्ट बनाउँदाखेरि त्यो सस बनाउँदाखेरि नि कस्तो त्यो स्मेल खतरा लागिसक्यो थियो। कान्ट वेट टु इट इट। ओ माई गॉड, 3 महिनापछि खाँदैछु त्योबाट कि 1 बल। सो लेट मी टेस्ट इट। सो गोइङ फॉर इट।
What? Guys, oh my god. This is freaking good. I don't believe that I made this, you know, it's that good. कोही कोही पौधको के मान्नु होस् एकदमै मिस गरिदिनुभयो होला फर द्याट पिपल यु क्यान मेक इट होम इट्स नट द्याट डिफिकल्ट एकदमै केही गाह्रो पनि छैन है एन्ड द आउटकम गाइज इट्स सो गुड टु गेट दिस यस फुडिज थ्याङ्क यू फर वाचिङ दिस भिडियो आई होप दिस वाज रियली हेल्पफुल तपाईँ घरमा बसी बसी पनि किमा नुडल्स बनाउन सक्नुहुन्छ आई मिन इट्स इज सो फ्रिकिङ गुड सो थ्याङ्क यू फर वाचिङ एन्ड डु सब्सक्राइब माई च्यानल